you're moving on to someone new. Cause baby, you look happier. सिफु दाइकोदेखि सुरु है मेरो कस्तो भन हो मामुले लभ स्टोरी भन न के भइराछ तिम्रो कसरी ब्याह भयो तिम्रो स्ट्रीम भोलि पर्सि सम्म सकिदैन लभ स्टोरी भन्न थाले भने हामीसँग जति घण्टा भक्खर स्टार्ट गर्ने छोटो मिठो हामी भक्खर स्ट्रीम स्टार्ट 1 घण्टा भयो भक्खर स्ट्रीम स्टार्ट गरेको जति घण्टा टाइम छ 12 बजेसम्म टाइम छ ल ए हो इन्टरकास्ट म्यारिज हो के अरु के भन्नु कसरी भगायो के भयो डिटेलली भन न बोसडी त्यतै क्या सीधे कंक्लूजन हो सीधे हिरोले जित्यो जस्तो क्या हो कसरी अब स्ट्रगल भन्नु पर्यो टक्क मिलाएर अनि पो मजा आउँछ नि ओ भाइ भाइ गाह्रो यस्तै हो केटाहरु के हाने भन्छ है स्टमको हातमा के स्टमको हातमा उसको बुढीको ट्याटू पनि हो र ओइ ओइ टाइममा वीकेन्डमा कडा त कडा हल्का हल्का नि सुन्नु पर्छ यो लभ स्टोरी जमा बुक लेख्ने हो क्या लभ अब त झन् सुन्नु पो लाग्यो त हो त्यही भने सुन्दिम अब हैन अब कोही केटाले अब केटीको लागि ट्याटू पाउनु यति ठुलो हाने फेरि हातमा के हो र यस्तो दामी हाने फेरि त्यो चाहिँ मान्नै पर्छ सिफुले पनि हाने रे ट्याटू हाने छातीमा हो सिफुले त छातीमा धड्किदा पनि पुरा टुकडुक टुकडुक हुने ट्याटु अरे एजुले त निधारमा हानेर हिँड्नु पर्छ है यो है मेरो बुढी भनेर हिजोको त नि ठाउँ नै खाली हुँदैन हान्न थाल्यो नि एउटाको चाहिँ मेनको चाहिँ निधारमा हान्नु पर्छ के गजनी हो गजनीमा जातै हान्ने अयो निधारमा हान्नु पर्छ र मेनको सुन्दिन न त स्टप के हो सुन्दैन डिटेल टक्क अब के सुन्छ सुनाइदियो नि त स्टम कडा छ स्टमको लभ स्टोरी म लभले कहिले सुने रे कडा छ भन्दैछ सही कडा छ सुनाइदियो सुन्दिम सबैले यस्तै हो 8 वर्ष भयो रिलेसन भएको आमा 8 वर्ष कति वर्ष लभ क्लास 6 देखि हो हैन क्लास 6 मा त लभ भने केटीसँग बोल्न लगाउँदै देखेर म यार फ्याट केडा अब त्यतिबेला त्यस्तै थियो नि त अब गर्लफ्रेन्ड बनाउने बॉयफ्रेन्ड बनाउनु थियो नि त म अनि मेरो बुढी चाहिँ म भन्दा एक ब्याच जुनियर हो के ए स्कुल देखि अब अर्को रुममा गएर पुरा जिस्काइदिन सोल्टी आमा के स्वर हो अनि त्यस्तै भयो अब स्कुल टाइममा त अब त्यस्तो लभ भन्ने अब त्यस्तो 8 9 10 त्यस्तै भयो पर्पस सर्च गरियो हैन कसरी ए डिटेलली भन त्यस्तो हतार छैन के कति अब कस्तो डिटेलली अब भारो डिटेल कसरी हेर्यो कसरी बा फर्स्ट लुक कसरी भयो र का देखियो त्यो त्यसरी स्टार्ट गर्नुपर्छ ए भाइ टक्क अनु फर्स्ट लुक हेर्दाखेरि टक्क मुटुमा चस्का हाल्यो हैन त्यसरी के रे त्यो कसम लेख्दाखेरि आँखो मे तेरी भयो कि नै त्यो भन्नु पर्यो हैन सब भन्नु पर्छ झ्यालमा गएर यसो हेरे कि हेरेन अनि शाहरुख खान चाहिँ के अरे सम्झिन कुन छ नि पुरा शाहरुख खान ढल्छ नि दीपिका पादुकोन दिएर चाहिँ त्यस्तै त्यस्तै गरे कि नै भन्नु पर्यो नि यस्तो हो के नयाँ फेस हैन त डेली देखिरहेको फेस हो नि त कतिखेर लभ सुरुमा डिटेल फेरि डिटेल अगेन लेट्स गो त्यस्तो म चाहिँ नेपालगञ्ज हैन मेरो बुढी चाहिँ सुर्खेतबाट नेपालगञ्ज म क्लास 6 पढ्दा आयो हैन अनि त्यसपछि लाइक हाम्रो घर नजिकै बस्थ्यो के अब देख्ने यताउता त हुन्थ्यो हैन यताउता जाँदा अब क्लास स्कुल पढ्दा पनि अब त्यस्तै अब देखिन्थ्यो मतलब एभ्रीडे देखिन्थ्यो अनि 6 हो कि 7 मा चाहिँ मैले चाहिँ पर्पज गरेको थिए के कसरी गर्लफ्रेन्ड बनाउने सोचेर के कसरी कसरी प्रपोज भयो अब त्यो लभ सब भन्ने थाहा थिएन के ए अब कस्तो पर्पज हो र आई लभ यु भनेर भनेको थिए नि के त हैन के बसी सिधै गर आई लभ यु गर आई लभ यु भन्यो के त भनेर नि मुला खुटे खुटा टेकेर हो कि लेटर दिएर हो कि फोन गरेर हो कि स्कुलको त्यो प्रेयर गर्ने बेला हुन्छ नि ओए हो त्यो हो त्यति बेला सबै जुरेको रहेछ के हो म स्कुल क्याप्टेन थिए के ओहो अनि लाइक सबै स्टुडेन्टलाई बोलाउनु पर्थ्यो नि त तल माथि मतलब क्लासरूम देखि अब प्रेयरको लागि अनि त्यो दिन ठ्याक्कै बुढी चाहिँ अनि लाइक गएको थिएन के तल ढिला जान ला थियो कि अब खै के गर्न ला थियो अब थाहा थिएन त्यस्तै त्यस्तै टाइम परेको थियो ए भाइ अनि अब लाइक अब स्कुल पढ्दा साथीहरूले जिस्काउँथ्यो होइन ओइ एल तेरा मन पराउँछ यता पराउँछ भन्ने अनि ठ्याक्कै त्यति बेला अब मौका बने थियो प्रपोज गर्दै त्यति बेला चाहिँ केही आन्सर थिएन अनि त्यसपछि अनि त्यो अरे भएन अझ डिटेल चाहिए क्या भोसडी गएर कसरी अब भोसडी मैले क्लासरुममा थियो म भन्दा एक रात जुनियर अनि अनि त्यसपछि म क्लासरुममा गयो अनि तल प्रेयर गर्न जाने होइन भनेर भनेपछि जाने हो भनेर भन्यो अनि त्यसपछि मैले ठ्याक्कै अनि जाने बेला प्रपोज गर्दै आई लभ यु भन्दै यो हो त डिटेल भनेको त अनि के भने त हैन एक्सप्रेसन कस्तो एक्सप्रेसन के थियो कस्तो थियो त्यतिखेर अनि त्यति बेला त अब के थाहा हुन्थ्यो त्यति बेला एक्सप्रेसन कसले हेर्छ बे आई लभ यु भन्ने मैले हैन अनि बुढीले त म सरलाई बोलाइदिम गरे के अनि लाइक उले नि मन पराउँथ्यो हैन तर लाइक अब उसको फ्यामिलीमा चाहिँ अब धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो के ड्याडी अब दुबई अनि त्यसपछि ठकुरी मान्छे लाइक फ्यामिली एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो अनि त्यस्तो त्यो यताउतामा धेरै इन्ट्रेस्ट राख्दैन के अनि फेसबुक 9-10 क्लासमा पढ्दासम्म फेसबुक थिएन के बुढीको अनि त्यसपछि लाइक त्यति बेला प्रपोज गरेपछि उसले चाहिँ अब आफ्नो साथीहरूलाई भन्यो होइन उसको साथीहरू चाहिँ मसँग बोल्थ्यो कि फेरि अनि त्यसपछि उसले मन पराउँछ तँलाई तर भन्या छैन भनेर भन्ने कुरा भयो अनि त्यसपछि लाइक अब म चाहिँ तल्लो फ्लोरमा पढ्थेँ 10 क्लास थियो 7-8-9 मा तिमीले त्यहाँ प्रपोज 6 क्लासमा प्रपोज कतिमा प्रपोज गरे 6 मा हैन कतिको प्रपोज 7 मा 7 मा प्रपोज गर्दा 10 क्लासमा नो आन्सर अबे भोसडी के 8 क्लासमा हो कि 9 क्लासको टुरमा चाहिँ यस भनेको थियो के ए त्यो भन्दा अगाडि चाहिँ लाइक हेर्ने हाँस्ने बोल्ने चाहिँ हुन्थ्यो हैन टेस्ट चलेको हो के त्यो ओके ओके यो भन्दा खुल्दुल अनि त्यसपछि 9 क्लासमा टुर लैजान्छ नि त अनि टुर गयो हैन हामी लाइक एक हप्ताको टुर गएको थियौँ लुम्बिनी यता पोखरा कता कता अनि त्यति बेला चाहिँ अनि ठ्याक्कै एस भन्यो के ओके अनि नै त्यो भन्दा अगाडि यस भना थियो त्यो भन्दा अगाडि यस भना त्यो बिर्सिरा अब रिलेसनै 8 वर्ष जस्तो कहिले अब यस कहिले न के थाहा अनि के रे उ चाहिँ मामा घर कता दैलेख हो कि कता गएको थियो के अनि त्यति बेला चाहिँ अनि उले चाहिँ लाइक मेरो साथीको मोबाइलमा जो 7C मै थियो पहिला अनि उसको मोबाइल थियो मेरो मोबाइल थिएन के सँगै बस्थ्यौं हामी अनि उसको मोबाइलमा कल गरेर मलाई कल दिनु भनेर अनि उसले चाहिँ अनि म केही भन्छु अब भनेर अनि यताउता भनेर एस भन्यो जे होस् हैन आई लभ यु टु भने कि एस यस भन्यो बुझ्दिनै त एस भन्यो के एस भन्यो ए ल त्यति मात्र भन्यो ए ल चाहिँ एस भन्यो ओके अनि 2-3 वर्षपछि जे होस् एस मतलब भन्यो तर त्यो भन्दा अगाडि बोल्ने अब यताउता चाहिँ हुन्थ्यो के हाँस्ने यताउता कुरा गर्ने त्यसपछि ठ्याक्कै त्यो एस भनेको एक हप्ता हो कि 2 हप्तापछि टुर थियो कलेज स्कुलको अनि त्यसपछि टुर सुरु गयो अनि टुरमा जान अब लप पर्यो कडावाला लप पर्यो टुरुलप पर यार आज भन्दा 8-10 वर्ष अगाडि कसले थाहा थियो है यस्तो लभ लभ भन्ने 8-9 पढ्नु त्यही पनि त्यति बेला लाइक हो यसलाई चाहिँ म बिहे गर्छु भन्ने चाहिँ फिल आयो के टेन पढेर अनि म चाहिँ खास इलेक्ट्रिकल इन्जिनियर पढ्छु भनेर ब्याङ्गलोर जान थाले रे अनि अब यता लभ छुट्छ भनेर म्यानेजमेन्ट जोइन गरे नेपालमै। अनि बुढीको 10 पछि बुढीले पनि ल पढ्छु भनेर काठमाडौँ जाँदै थियो। बुढीले पनि नर्सिङ जोइन गर्यो घरमै। अनि त्यसपछि अनि लाइक आउने घरमा मतलब छोडिदिने कलेजसम्म ल्याउने यताउता भेट्ने अब भइरहेको थियो होइन। अनि अब दुइटैको मेरो फ्यामिलीलाई चाहिँ पहिल्यैदेखि थाहा थियो। उसको फ्यामिलीलाई चाहिँ लाइक मम्मीलाई दिजुलाई अनि भाइलाई चाहिँ थाहा थियो। ड्याडीलाई चाहिँ थाहा थिएन, ड्याडी बाहिर हुनुहुन्छ कि अझै पनि। ए ओके। अनि थाहा थियो लाइक त्यस्तो रेस्ट्रिक्सन त थिएन अब केटीको फ्यामिलीबाट, अब हल्का गाली गर्ने त भइहाल्थ्यो होइन। अफ कोर्स हुनुपर्छ त्यो त। अनि त्यसपछि अनि जब ड्याडीलाई थाहा भयो त्यसपछि अनि 1 वर्ष होस्टेल बुढी ला ला गिन्दै हो। 1 वर्ष होस्टेल के सेकेन्ड इयर नर्सिङ को फर्स्ट इयर चाहिँ लाइक त्यस्तै अब चल्यो हैन। अब यताउता घुम्ने यताउता कलेज आउने जाने हुन्थ्यो। मेरो कलेज देखि ठ्याक्कै 5 मिनेट टाढा थियो के उसको नर्सिङ कलेज। ओके। अनि त्यसपछि फर्स्ट इयर त्यतिकै भयो। सेकेन्ड इयर पुरै मतलब होस्टेल हो। अनि त्यसपछि मेरो मेरो सेकेन्ड इयरमा म 3 दिन हो कि 4 दिन कलेज गएको थिएँ क्या। अरू सब दिन बङ्क। ओ भाइ भेट्नको लागि के सोच न। अरे म त 2 नम्बरमा आएँ नि त यार केटा। 2 नम्बरमा पुग्यो ल भिटु राख्ने हो क्या अब। 2 नम्बरमा पुग्यो रे। 2 नम्बरमा पुग्यो म त यार। अनि बिहेको बिहे भन्दैन बिहेको बारेमा अनि त्यसपछि बिस्तारै बोल्दै न अनि अनि भन। ए ल ल स्टार्ट स्टार्ट। त्यसपछि त्यही अब कलेज पनि अब त्यस्तै अब म्यानेजमेन्ट जोइन गरेको हैन कम्प्युटर साइन्स। हावा। अनि म फेरि लाइक क्लास 4 देखि मतलब 4-5 देखि नै राम्रो थियो के पढाइ मेरो। म स्कुलमा पनि स्कलरशिपमा पढेको अनि स्कुलमा पनि जे फर्स्ट सेकेन्ड भइराख्थ्यो के 10 सम्म नै। टेन्सन पढाइ राम्रो थियो। 11-12 मा चाहिँ बिग्रियो लभ परेदेखि अलि अब राम्रोसँग 11-12 मा मेरो ओभरअल 59% आयो क्या। ओके। म्यारिडेजनमा 59% सोच न अब। मेरो भन्दा धेरै छोटी मेरो 52% आथ्यो ओभरअलमा। सोच न ला जन्तुको लाग्दो कुरा आँसु नै झार्थ्यो यसले। अनि त्यस्तै भयो होइन। हेजुलाई लभ स्टोरी सुनाउँदैछु कि मेरो। सिफु म लभ। अनि त्यसपछि 12 मा अब त्यही मतलब पढाइ त्यस्तै भयो। अनि आइल्स दिए के नेपालगञ्जदेखि आइल्स दिए। त्यति बेला चाहिँ 5.5 आयो। अनि त्यसपछि अप्लाई भएन के मतलब लाइक अप्लाई गर्ने इलिजिबल भएन नि त अस्ट्रेलियाको लागि। अस्ट्रेलिया आउने पनि त्यस्तो सोच थिएन मलाई। अब बुढी नर्सिङ पढिरहेको थियो होइन। अब लाइक बिए गर्ने फिक्स भइसकेको थियो त्यति बेला नै हो र। अनि घरमा मानिसहरु सबै मेरो साइडबाट चाहिँ मानिसकेको थियो घरमा। अब सबै थाहा थियो के पहिलेदेखि। बुढीको लागि चाहिँ थाहा थिएन। अनि बुढीको जब ड्याडलाई थाहा भयो त्यसपछि चाहिँ लाइक घरमा यता झगडा हुन थाल्यो होइन उसको मम्मीसँग। अब त्यही त हो नि अब उसको ड्याडी बाहिर मम्मीले मात्रै हेरेको। अनि लाइक कति टुवेल्भ दिएको 2 वर्षपछि 2 हो कि 3 वर्षपछि यतिकै मतलब आइल्स दिने यताउता ड्याडीको काम हेर्ने गर्थेँ क्या मैले। अनि त्यसपछि एकचोटि काठमाडौँ गएर आइल्स दिन्छु अनि कति आउँछ हेर्छु सोचे होइन। अनि काठमाडौँ आइल्स दिए 6.5 हो कि कति आएको थियो यार 7 हो क्या सायद। अनि त्यति बेला आइल्स दिए अनि अप्लाई गर्ने चाहिँ अब कुरा भयो क्या। अनि उता बुढीको घरमा पनि अब त्यस्तै त्यस्तै परिरहेको थियो। अनि ठ्याक्कै अप्लाई गर्नुभन्दा 1-2 महिना अगाडि मेरो मम्मी बिरामी हुनुभयो क्या लास्टै। अनि बुढीको नर्सिङ पढ्दा पढ्दै त्यो ड्युटी हुन्छ नि त हस्पिटलमा। अनि ड्युटीमा चाहिँ लाइक 2 महिनासम्म 1 महिनासम्मै बस्यो के मम्मीसँग बुढी। ए ए त्यही हस्पिटलमा त्यही हस्पिटलमा। अनि क्लोज भयो नि त। अनि मम्मीलाई अब पहिलेदेखि मनपर्ने मम्मी ड्याडीलाई। अनि त्यसपछि त्यति बेला झन् क्लोज भएपछि अनि ठ्याक्कै मेरो भिसा अप्लाई गर्नुभन्दा लाइक 1-2 महिना 1 महिना अगाडि हो क्या। अनि कल गऱ्यो होइन। अनि म त लाइक अब मलाई बिहा गर्ने कि के गर्ने भनेर सोधेँ कि ओले बुढीले हो र। अनि अब उसको फ्यामिलीमा अब प्रब्लम भइरहेको थियो नि त उसले गर्दा चाहिँ लाइक अब ड्याडीले मानिराख्नु भएको थिएन। अनि त्यही माथि अब ठकुरीहरूको त्यही त हो नि अब आफ्नो कास्टसँग बिहा गर्छ नि त। ओके अनि त्यसपछि मल्ल ठकुरी हो त्यही पनि फेरि। ओके आई मिन कडी चला हो त्यसपछि। अनि त्यसपछि लाइक त्यसरी कल गरेर सोधेको चाहिँ। अनि मैले कल गर्दा गर्दै मम्मीलाई सोधेँ क्या त्यही साइडमा हुनुहुन्थ्यो। अनि बुढीले त मतलब मेरो बुढीको नाम चाहिँ रन्जु हो क्या। अनि यस्तो यस्तो भन्दैछ के गर्ने भने अब अहिले भयो नि बिहा गर्ने पछि भयो नि बिहा गर्ने ल्या न त भनेर भन्यो होइन। अनि कति 19 हो कि 20 वर्ष पुगेको थिएँ क्या यार त्यति बेला तिमी। अनि बुढी चाहिँ 19 थियो के। अनि त्यो ठ्याक्कै फेरि त्यो वर्षदेखि कति 20 इयर्सलाई भन्दा माथिकोले मतलब तलकोले बिहा गर्ने चाहिँ रजिस्टर हुन्थेन क्या। ए ओके यो इयर योभन्दा 1 वर्ष अगाडिदेखि स्टार्ट भएको नि त। ओके त्यो रुल स्टार्ट भयो। अनि त्यसपछि अब के गर्ने अब बिहा गरेर पनि अब केस हाल्यो भने त स्क्याम हुन्छ नि त फेरि। अनि त्यसपछि लाइक अब लिएर आयो होइन त्यही दिनै लिएर आयो क्या ल हुन्छ। अनि त्यसपछि त्यही दिन भने कल गऱ्यो घरमा भने ल्याए होइन। त्यसको ठ्याक्कै के ल्यायो भन्नाले कल गऱ्यो राति बुढ्ला गरेर लिएर आयो बाइकमा हालेर। अभी के ओए के भन्छ ओए के भनेको यो कुरा फेरि डिटेलमा भन त फेरि डिटेलमा भन भागेर लिएर आएको। भगाएर ल्याएको के अब त्यस्तो भन त म के ल्याए भन्छ ल बा कसरी। अनि कसरी यो कुरालाई धेरैजना एकदम के अरे हुन्छ नि थाहा पाउन चाहन्छ के। सो यो कुरा अलिक डिटेलमा भन त। अब त्यो कल गऱ्यो होइन ल के गर्ने भनेर भनेपछि मैले फ्यामिलीलाई सोधेँ ल। अनि फ्यामिलीले अनि ल आखिर पछि भयो भने बिहा गर्ने हो लिएर आउनु त भनेर भनेपछि अनि ल ठिक छ म लिन आउँछु यति यति बजे रेडी हुनु भनेर भने। घर फेरि मेरो छतदेखि उसको छत देखिन्थ्यो। अनि तिमी घरमा होइन भगाएर ल्याएर मानेको म त्यो बुझेन कि ओए बा तिम्रो घर ओपिया तिम्रो घर पनि यार। उसको फ्यामिलीले मान्थेन नि त स्योरै हो। अनि त्यसपछि अनि लाइक अझै त्यो भगाएर लिएर आएर आन्टीको घर लिएर जा पनि भन्यो क्या। माइन्ड ब्लोन यार मेरो माइन्ड ब्लोन भइरहेछ अरे। अनि त्यसपछि सब प्लान भइसकेको थियो कि लिएर आउने। अनि त्यसपछि राति नै बाइकमा लगेर मतलब अलि टाढा नेपालगञ्जदेखि मतलब 4-5 घन्टा टाढा चाहिँ उसकोमा लगेर जाने भन्दै थियो क्या। कुरा भइसकेको थियो। अनि पछि त्यो दिन चाहिँ त्यही बस्यो होइन घरमा लिएर आयो गएर राति गएर लिएर आयो। अनि उसको अर्को दिन चाहिँ मम्मीले अनि ल छोरी त भागेछ यता उता भनेर अब ड्याडीलाई भनेछ। त्यसपछि अब त्यस्तै भयो अनि ड्याडी अब झगडा गर्ने त्यही त हो नि रिसाए यता उता अनि ठ्याक्कै त्यो भगाएको एक हप्तापछि बिहा भयो। ओके। अनि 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 मेरो ठ्याक्कै अस्ट्रेलियाको भिसा अप्लाई गरेको थियो, ठ्याक्कै बिहा गरेको एक महिनापछि भिसा पनि एक्सेप्ट भयो। अनि त्यसपछि भिसा एक्सेप्ट भएपछि त्यही अनि ठ्याक्कै भिसा एक्सेप्ट भइसकेपछि बिहा गरेको 2 महिनामै आउनु पर्ने थियो क्या। अनि पछि घरबाट अनि अब अलिक पछि जान त भनेर अनि अलि एक्सटेन्ड गरेर भिसा एक्सटेन्ड गर्न मिल्छ नि त 6 महिना एक्सटेन्ड एउटा सेमेस्टर एक्सटेन्ड गरेर अनि 7-8 महिना बसेर आए जे होस् बिहा गरेपछि। अनि त्यसपछि आएपछि अनि त्यति बेला अनि रजिस्टर गर्न मिलेन, म्यारिज रजिस्टर गर्न मिलेन। अनि त्यसपछि अर्को यो के अरे यो 2020मा गएर अनि म्यारिज रजिस्टर गरेर आएको। अब भिसा अप्लाई गरेछ, अब बुढी कहिले आउने त्यति हो लभ स्टोरी। अब के हो र त्यो भन्दा बडी चोयो लभ स्टोरी त हैट वाक्कस यार। अब घरबाट अप्रुभल दियो भनेको त्यो त धेरै ठुलो कुरा हो भनौं न। अब घरबाट भएन मेरो फेरि फ्यामिली चाहिँ लाइक एकदम मतलब सब कुरा शेयर गर्थे, सबै थाहा थियो के। राम्रो धेरै राम्रो थियो त, त्यस्तो हुनु पर्छ फ्यामिलीहरु। अनि त्यसपछि अनि सोधे मैले ससुराली के भछ त अहिले त ससुराली गर्छ न? ड्याडीले मान्नु भएको छैन। अब मम्मी दिजु अनि भाइहरुसँग त कुरा हुन्छ। अलिकति प्रब्लम त्यहाँ छ, एकजना त हुन्छ त्यस्तो, एकजना चाहिँ हुन्छ है फ्यामिलीमा नमान्ने। अब पछि आफू सेटल भएपछि त अब सेटल भएपछि चाहिँ मान्छ आफै। त्यो त नाति नातिनी लगेर दिनुपर्छ हैन, हातमा टक्क दिनुपर्छ। म भर्खर त्यही कुरा हो त अघि नि उला मन बदलिहाल्छ। आम्मा सुति ओहो के नाम के भाउजू चाहिने हो के रे नाम तिम्रो? रन्जु रन्जु हैन रन्जु रन्जु आम्मा दामी लप्सर ल बोली।